पद छोड्ने गणेश भान्जीका कार्यकर्ता होइनौँ। बिपीले क्रान्तिका लागि 10 लाख माग्दा 7 साल अगाडि 1 करोड लिएर जानुहोस् भन्ने पार्टीका कार्यकर्ताहरूलाई संरक्षण गर्ने आर्थिक रूपबाट सुवर्ण शमशेरका कार्यकर्ता होइनौँ हामी, त्यो पार्टीका अनुयायी होइनौँ हामी। यो पार्टी बिग्रिएको देख्दा चुप लागेर बस्छौँ हामी, यो पार्टी चाहिँ नि अझ तल गिर्दै गयो भने हामी चुप लागेर बस्छौँ हामी। हाम्रो पार्टी हो, तपाईँ हाम्रो पार्टी हो, यो पार्टी नेता विशेषको घरेलु मामला होइन, यो पार्टी नेता विशेषको निजी मामला होइन, यो पार्टी साझा मामला हो, साझो साझा सरकारको यो संस्था हो। त्यसो भएको हुनाले हामीले रूपान्तरण अभियान सुरु गरेका हौँ। पार्टीभित्र मरेको न्यायलाई पुनर्स्थापित गर्न, पार्टीको सदस्यता प्रणालीलाई सुधार गर्न, पार्टीको निर्वाचन प्रणालीलाई सुधार गर्न, पार्टीका यावत चिजहरू हेर्नुहोस्। पार्टीको मूल्याङ्कन प्रणाली कस्तो छ, मनोगत छ र नेता प्रधान छ। अघि नै जगदीश्वर नरसिंह केसीले भनिसक्नुभयो कि खल्तीबाट नाम निकाल्ने कमिटीहरूले एउटा सिफारिस पठाएको छ, कमिटीहरूले चाहिँ एउटा चाहिँ व्यक्ति लागेको भनेको छ, खल्तीबाट निकालेको छ मान्छे बनाएको छ, खल्तीबाट निकालेको छ मान्छे बनाएको छ, बनाएको मान्छे पार्टी सङ्कटमा पर्दा लोकतन्त्र सङ्कटमा पर्दा पिठो फर्काएर भागेको छ। उहाँहरूले बनाएका सयौँ मान्छेहरू चाहिँ 46 साल अघिको त कुरा नगरौँ, उहाँले बनाउने अवसर पाउनु भएन, तर 46 साल पछि उहाँहरूले बनाएका मानिसहरू निर्वाचनमा पनि भागेका छन्, अर्को पार्टीको चाहिँ सम्झौता गरेर गठबन्धन गरेर पार्टीलाई धोका दिएका छन्, उहाँहरूले बनाएका मान्छेहरू चाहिँ 62-63 को आन्दोलनमा पनि भागेका छन्, पिठी फर्काएका छन्, अनि के मान्छे बनाउनु भएछ त। त्यसैले पनि रूपान्तरण अभियान हो, पार्टीमा काम गर्ने साथीहरूको सम्मान चाहिँ, पुराना नेताहरूलाई सम्मान, नयाँलाई अवसर, संस्था प्रणालीलाई चाहिँ परिवर्तन गर्ने आवश्यकता, निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने आवश्यकता, मरेको न्यायलाई पुनर्स्थापित गर्ने आवश्यकता, मूल्याङ्कन प्रणालीलाई चाहिँ वैज्ञानिक बनाउने, संस्थागत बनाउने आजको आवश्यकता, यी सबै आवश्यकता बोध भएर हामीले रूपान्तरण अभियान सुरु गरेका हौँ आदरणीय साथीहरू। त्यसैले